सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। अमेरिकी रक्षा विभागको भिजन प्रकाशित भएको छ। पृष्ठ 4 मा ट्रम्पले इन्डो पेसिफिक स्ट्राटेजी त्यस क्षेत्रको एलिजको निम्ति भनेका छन्। एलिजको अर्थ मिलिट्री कोअपरेसन हो, सैन्य सहकार्य। पृष्ठ 13 मा इन्डो पेसिफिक क्षेत्रका देशलाई सन् 2004 देखि एमसिसी मार्फत आर्थिक सहयोग भइरहेको उल्लेख छ। यसकारण एमसिसी आफैलाई पासो हाल्ने हो। अर्थमन्त्रीज्यू किन पासो हाल्दै हुनुहुन्छ आफूले आफैले? यो खारेज हुनुपर्छ। प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री कृषि आधुनिकीकरण, राष्ट्रपति चुरे कार्यक्रम लगायत सरकारी बजेटहरू सबै सरकारी पार्टीका कार्यकर्ता पोस्नेमा खर्च भइरहेको छ, पत्रिकामा प्रकाशित छ। बजेट पेश नहुँदै विद्युतीय गाडीको भन्सार बढ्ने, कर नीति चुहाइएको र भन्सारबाट 200-300 विद्युतीय गाडी भन्सार छुटाई अरबौं रुपियाँ घोटाला भएको प्रकाशित छ। बजेटबारे पत्र पत्रिकामा आएको, संसदमा आएको स्पष्ट जवाफ दिनु आवश्यक छ। एमसिसीको बारेमा मान्य सदस्यज्यू, मैले भनिहालेँ, यो सम्झौता पत्र संसदमा विचाराधीन छ। यहाँ छलफल भइजाओस्। यो कसैको सुरक्षा छातामा छ या छैन, यसमा त्यही बेला छलफल हुन्छ। तर यो एउटा सम्झौता सहायता सम्झौता हो। त्यो सहायता सम्झौता अर्थ मन्त्रालयले गरेको हो र यो अर्थ मन्त्रालयले को मन्त्री हुँदा गर्यो भन्ने विषय भएन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यो एउटा सरकारको निरन्तरताको प्रसङ्ग हो। त्यसमा हामीले केही सच्याउनु पर्ने कुराहरू जो हाम्रा सहायक सम्झौताहरू छन्, ती सहायक सम्झौताहरूमा मिलाएर जान सक्ने विषयहरू रहन सक्छन्। त्यसमा केही कुराहरू बुझाइको फरक हुनसक्छ, त्यसमा मिलाएर जान सक्ने विषयहरू हुन सक्छन्। तर मलाई लाग्दैन त्यो आयोजना आफैले हामीले गर्दाखेरि अहिले नि त्यो तोडेर एउटा मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिगार्ने काम हामीले गर्नुहुन्छ जस्तो मलाई अहिले लाग्दैन। बाँकी कुरा संसदले यसमा छलफल गरेर निर्णय गरोस्। मेरो अहिले विषय भनेको एमसिए हो, जुन कार्यक्रम चाहिँ 2-3 वर्ष यतादेखि हामीले बजेटमा खास गरी विद्युत पूर्वाधार र सडक पूर्वाधारमा लगानी गर्ने भएर अमेरिकी सहयोग नियोग एमसिसीको चाहिँ अनुदान सहयोगमा सुरु गर्न खोजिएको आयोजना हो। त्यसका केही प्रारम्भिक कामहरू अघि बढेका छन्। तर यसको इन्ट्री इन्फोर्स हुनको लागि हामीलाई अहिले पनि केही समय अझै पनि केही दुविधामै हामी रहेको अवस्था छ र खास गरी संसदमा विचाराधीन रहेको यो एमसिसीको सम्झौता पत्र अनुमोदनको अवस्थाले गर्दाखेरि अहिले हामी त्यो अनुमोदन नहुन्जेलसम्म विदेशी सहायता परिचालन गर्ने अवस्थामा छैनौँ र विद्युत आयोजना अघि बढाउने क्रममा जग्गा अधिग्रहणदेखि अरू कामहरू नेपाल सरकारले गर्ने काम र नेपाल सरकारले आफ्नो स्रोतबाट गर्नुपर्ने र त्यो आयोजना नेपाल सरकारको आफ्नै स्रोतबाट पनि गर्न सक्नुपर्ने महत्त्वपूर्ण आयोजना भएको हुनाले त्यसै अनुसारै यो बजेटमा यो व्यवस्था गरेको छ र यो बारेमा संसदमा जब एमसिसी सम्झौता पत्रमा छलफल हुन्छ त्यो बेला नि यसमा अझ बढी गहन छलफल गर्न सकिन्छ। अहिले मैले यति मात्रै राखेँ यो एमसिसीको सन्दर्भमा। त्यसपछि अर्का विषयमा केही कुराहरू उठेका छन्। मैले 2टा कुरा संक्षेपमा राख्न चाहन्छु किनभने आर्थिक विधेयकमा यसबारे छलफल हुने नै छ। विद्युतीय गाडीको सन्दर्भमा सैद्धान्तिक रूपमा ठिक हो, विद्युतीय गाडी चाहिँ सरल भन्सारमा सरल करमा प्रयोग गर्न पाउनुपर्छ। सरकारको नीति पनि त्यही नै हो। तर कति सरल र कति सस्तो भन्ने विषयमा छलफल गर्न सकिन्छ। मूलतः मैले यो विद्युतीय सवारी साधनको सन्दर्भमा 2-3टा कुरा मान्यताहरू राख्नुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको कर महसुलहरू पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनभन्दा कम हुनुपर्छ, त्यो मान्यता मेरो पनि हो। तर कति कम हुनुपर्छ त्यसमा हामी छलफल गर्न सक्छौँ। कम हुनुपर्छ भनेर 10% रहनुपर्छ या दक्षिण एसियाली मुलुकहरूको हाराहारीमा रहनु उपयुक्त हुन्छ, यसमा हामी छलफल गर्न सक्छौँ। मैले सार्क मुलुकहरूमा खास गरी ठुला मुलुकहरूको हेर्दै थिएँ। विद्युतीय सवारी साधनको महसुलहरू सबै मुलुकहरूमा छ। भन्सार महसुल 40% देखि 50-60% र त्यसमा अन्तशुल्क मूल्य अभिवृद्धि कर गर्दाखेरि 100% पुग्ने अथवा त्योभन्दा बढी पुग्ने स्थिति पनि कतिपय मुलुकहरूको विद्युतीय गाडीमा देखिन्छ। त्यो चाहिँ निजी सवारी साधनको हकमा। त्यसो हुनाले यसमा हामी एउटा करका सामान्य मान्यतामा जाँदाखेरि विद्युतीय गाडी सरल ढङ्गले प्रयोग गर्न पाउनुपर्छ, वातावरणीय ढङ्गले आन्तरिक रूपमा विद्युत खपत गर्ने कुराहरूले यो ठिक छ, सबै राम्रो छ। तर कति सहज भन्ने कुरामा एउटा दृष्टान्त म दिन चाहन्छु।
हामीले जब नेपाल भारत सीमामा नाकाबन्दी भयो र हामीले पेट्रोलियम पदार्थ पाएनौँ, त्यो बेला हामीले अत्यन्तै बोल्ड निर्णय गरेर 10% भन्सारमा विद्युतीय निजी गाडीहरू आउन सक्ने व्यवस्था गऱ्यौँ र सार्वजनिक सवारीका साधनलाई 1% भन्यौँ। अहिले गरिएको परिवर्तन भनेको सार्वजनिक सवारीको साधन 1%मै छ र अरू विद्युतीय गाडीहरूको निजी प्रयोजनमा आउने विद्युतीय गाडीको हकमा केही बढाइएको छ। अब पहिलो मान्यता सरकारको के हो भने सार्वजनिक सवारी साधनलाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। त्यसको लागि काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरणको विधेयकै संसदमा विचाराधीन छ, त्यो पास गरौँ र त्यसको आधारबाट सार्वजनिक यातायातलाई अघि बढाउँ र सार्वजनिक सवारीका साधनलाई नै प्रोत्साहित गरौँ भन्ने मेरो एउटा अनुरोध पनि हो। र त्यसैबाट अघि बढ्न सक्यौँ भने हामीले सम्भवतः विद्युतीय सवारी साधन जुन हामीले वास्तवमा सार्वजनिक सवारीको साधनको रूपमा बढी प्रोत्साहित गर्न खोजिएको हो त्यो पुरा हुन्छ। अर्को एउटा विषय, विद्युतीय गाडीहरूले विद्युत धेरै खपत गर्छन्, त्यसकारण हाम्रो विद्युत खपत हुन्छ भन्दा एउटा कुरा हामी के नबिर्सौँ भने गाडीले मात्रै खपत गरेर हाम्रो विद्युत 100-150 मेगावाट थप खपत होला, तर हामीले औद्योगिकरणका प्रक्रियाहरू अरू किसिमका चाहिँ विद्युत उपभोग हुने ग्राहस्थ खपतदेखि लिएर अरू सबै प्रक्रियाहरूमा अघि नबढुन्जेल र ग्रामीण विद्युतीकरणलाई पूर्णतः सफल नपारुन्जेल हामीले गाडी मात्रै कुदाएर पनि धेरै विद्युत खपत हुने स्थिति छैन। यो मैले विनम्र अनुरोध गर्न चाहेँ। केही वस्तुहरूको चाहिँ भन्सारको विषयमा पनि प्रसङ्ग उठेको छ, चक्लेटको विषयमा कुरा उठेको छ। आर्थिक ऐन विधेयकमा छलफल हुँदा म यसमा जवाफ दिउँला, तर एउटा कुरो के हो भने 2071-72 सालदेखि त्यो वस्तुको मूल्य 30% थियो। पोहोर हामीले केही वस्तुको मूल्य माथि लैजाने क्रममा 40% गरिएको र त्यसलाई फेरि समायोजन गरेर 30%मै झारिएको स्थिति हो। दोस्रो कुरा, त्यो प्रतिस्पर्धी रूपमा आयात हुने वस्तु हो। 123 वटा फर्मले आयात गर्दो रहेछन् त्यो, त्यसकारण कुनै व्यवसायीलाई हेरेर अथवा कसैलाई हेरेर त्यस्तो गरिँदैन। र कोही मान्य सदस्यज्यूले भने जस्तो त्यो अर्बौँको आउने रकम पनि त्यो होइन, चोरी पैठारी हुन सक्ने सम्भावना भएका केही वस्तुको भन्सार घटाइएको छ र यही संसदमा उठेका विषयहरूलाई ध्यानमा राखेर अरू कतिपय खाद्य वस्तुको भन्सार दर र चाहिँ मूल्यवृद्धि कर हटाइएको अथवा घटाइएको स्थिति पनि छ। त्यो विषयमा मैले यति नै राख्न चाहेँ र अरू कुराहरू कर सम्बन्धी उठेका अरू विषयहरूमा आर्थिक विधेयककै बेला चाहिँ म त्यस बेला छलफलमा भाग लिनेछु भन्दै मेरो अर्थ मन्त्रालय मातहत उठेका आज हामी सत्तामा को बाहिर को भन्ने विषय होइन। हिजो सत्तामा आउँदा अर्थमन्त्री हुँदाखेरि मान्य अर्थमन्त्रीज्यू जसरी आक्रामक भएर श्वेतपत्र बोकेर आउनुभएको थियो, आज तेस्रो बजेट प्रस्तुत गर्दै गर्दा तपाईँ यति प्रतिरक्षात्मक रूपमा उभिनु भएको छ। तपाईँलाई थाहा छ आजको दिनमा हाम्रो आम्दानी खर्चभन्दा 150 अर्बले कम छ। आउने दिन अझ कठिनाइपूर्ण छ। यो साल सकिनुभन्दा अगाडि नै कोरोनाको कहरमा हामी जसरी फस्दै जान्छौँ, झन्झन दिन कठिनाइपूर्ण हुन्छ। तपाईँले भन्नुभएको छैन परिस्थिति यो छ भने प्रधानमन्त्रीलाई भन्नुभएको छैन क्याबिनेटमा अरूलाई? यहाँबाट उम्केर जान त पाइँदैन नि अर्थमन्त्रीजी। तपाईँ प्रति इमान्दारितामा विश्वास गर्छु, पुरानो मेरो साथी पनि हो, तर आज तपाईँसँग इमान्दारिताको पनि प्रश्न मान्छेले गरिरहेछन्। तपाईँप्रति अहिले पनि विश्वास छ, तर यो ठाउँमा बसेर यति मामुली चिजको जवाब दिनुपर्ने तपाईँको परिस्थिति भन्दा राजस्व जहाँबाट पनि उठाउनु पाइन्छ त्यहीँ उठाउँदै जाउँ भन्ने बाटोमा माननीय श्री प्रदीप यादव। सम्मानीय सामुक महोदय मार्फत माननीय अर्थमन्त्रीजीले मेरो प्रश्न छ। सम्पूरक बजेटमा प्रदेश नम्बर 2 लाई 2 करोड मात्र दिएर अरू प्रदेशहरूमा 1.5 अरब दिने, अनि के यो सन्तुलित बजेट हो त? के यो विभेद होइन त? समानीकरण अनुदानमा प्रदेश 2 लाई जम्मा 7 अरब बजेट दिने, अरू प्रदेशलाई 9 अरब 8 अरब दिने, अनि के यो सन्तुलित हो त? अर्को प्रसङ्गमा कोरोना महामारीको लागि ठुलो रकम निकासा गर्नुभएको छ, तर अहिले स्थानीय निकायले चन्दा आतङ्क बचाएको छ कि सरकारले 1 रुपियाँ पनि दिइरहेको छैन। के यो स्थानीय र सङ्घबाट सहकार्य भइरहेको छैन? कसरी मान्छे बाँच्न सक्छ र? धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। अमेरिकी रक्षा विभागको भिजन प्रकाशित भएको छ। पृष्ठ 4 मा ट्रम्पले
इन्डो पेसिफिक स्ट्राटेजी त्यस क्षेत्रको एलिजको निम्ति भनेका छन्। एलिजको अर्थ मिलिट्री कोअपरेसन हो, सैन्य सहकार्य। पृष्ठ 13 मा इन्डो पेसिफिक क्षेत्रका देशलाई सन् 2004 देखि एमसिसी मार्फत आर्थिक सहयोग भइरहेको उल्लेख छ। यसकारण एमसिसी आफैलाई पासो हाल्ने हो। अर्थमन्त्रीज्यू किन पासो हाल्दै हुनुहुन्छ आफूले आफैलाई? यो खारेज हुनुपर्छ। प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री कृषि आधुनिकीकरण, राष्ट्रपति चुरे कार्यक्रम लगायत सरकारी बजेटहरू सबै सरकारी पार्टीका कार्यकर्ता पोस्नेमा खर्च भइरहेको छ, पत्रिकामा प्रकाशित छ। बजेट पेश नहुँदै विद्युतीय गाडीको भन्सार बढ्ने, कर नीति चुहाइएको र भन्सारबाट 200-300 विद्युतीय गाडी भन्सार छुटाई अरबौँ रुपियाँ घोटाला भएको प्रकाशित छ। बजेटबारे पत्र पत्रिकामा आएको, संसदमा आएको स्पष्ट जवाफ दिनु आवश्यक छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूलाई फेरि पनि धन्यवाद स्पष्ट गर्ने थप मौका दिनुभयो। श्वेतपत्रका कुरा, ती कुरा हिजो भ्यालिड थिए। आज पनि सरकारले आफ्नो आर्थिक स्थिति, वर्तमान आर्थिक स्थिति नियमित रूपमा नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गर्छ। अर्थ मन्त्रालयको अर्थ बुलेटिनले पनि आर्थिक स्थितिबारे जानकारी दिइरहेको हुन्छ। राजस्व र खर्चको सबै विवरणहरू आएकै हुन्छ। पहिलो 2 वर्षको विवरण सरकारको प्रगति संसदमै पेश भइसकेको छ। त्यसमा मान्य सदस्यहरूले पढ्नै भएको छ। तेस्रो वर्ष जुन अहिले हामी 2076-77 कार्यान्वयनमा जाँदैछौँ, त्यसमा हाम्रा बजेटका सन्दर्भमा केही हामीले आर्थिक वृद्धिको विषयमा र राजस्व सङ्कलनको विषयमा मैले यसअघि पनि भनिसकेका छु। राजस्व एक तहमा वृद्धि हुँदै गइसकेपछि त्यसभन्दा थप बढाएर लैजानलाई दायरा जति फराकिलो पारे पनि धेरै सम्भव हुँदो रहेनछ। आर्थिक वृद्धि उच्च नगरुन्जेल कर बढ्न सक्दैन, धेरै बढ्न सक्दैन भन्ने कुरा यो रियलाइजेसन पनि हो। त्यही भएर आगामी वर्षको बजेटमा अहिलेको लो बेसबाट पनि 22% मात्रै राजस्वको वृद्धि राखिएको छ। अब त्यो बाहेक अरू फागुन महिनासम्मको पुँजीगत खर्च, अरू खर्चहरूको सन्दर्भमा मान्य सदस्यले उठाउनु भएको जिज्ञासा सही हो। केही हदसम्म हामीले पुँजीगत खर्च जति गर्न सक्थ्यौँ त्यो चाहिँ पहिलो चौमासिकमा गर्नुपर्ने खर्च दोस्रोमा गर्नुपर्ने तेस्रोमा हुँदै आएको हो। फागुनसम्ममा खर्चले पिकअप गरेकै स्थिति हो। अब चैत्र यताको जिम्मेवारी पनि अर्थमन्त्रीले नै लिनुपर्ने त पक्कै भन्नुभएको होइन, तर फागुनसम्मको जिम्मेवारी चाहिँ अर्थमन्त्रीले पनि लिनुपर्छ र चैत यताको जिम्मेवारी हामी सबैले लिनुपर्छ, किनभने अर्थमन्त्रीले नै कोरोना निम्त्याएको स्थिति चाहिँ पक्कै पनि होइन। त्यो तर यति भनेर हामीले गर्नुपर्ने कामहरूबाट मुक्ति पाउँदैनौँ, यो गर्नुपर्छ। र हामीले अर्थतन्त्रमा मूलत आर्थिक स्थायित्वका कुराहरू जुन मान्य सदस्यज्यू अत्यन्तै अध्ययनशील हुनुहुन्छ, पढ्नुहुन्छ, विश्व ब्याङ्कका अन्तर्राष्ट्रिय मुद्रा कोषका एडिबीका रिपोर्टहरू पढ्नुभएको छ। त्यसले नेपालको अर्थतन्त्र सोलिड ग्राउन्डमा अघि बढिरहेको छ भनेर त भनेकै छ त। अब त्यो मैले भनेको नपत्याए त्यो त पत्याइदिनुहुन्छ कि भन्ने पनि मेरो अनुरोध हो। त्यसो हुनाले यसमा परिस्थितिका कुराहरू चाहिँ कहाँ कमजोरी छन् स्पष्ट रूपमा भन्नलाई मलाई गाह्रो छैन, तर भएका कुराहरू, राम्रा कुराहरू पनि भन्नु त पर्यो। दोस्रो कुरा, यो समपूरक बजेटको बारेमा मान्य सदस्यले प्रश्न उठाउनु भयो। समपूरक र विशेष अनुदानको कार्यविधि छ। प्रत्येक प्रदेश र स्थानीय तहले समपूरक र विशेषबाट कस्तो कार्यक्रम गर्न चाहने हो भनेर राष्ट्रिय योजना आयोगले त्यसको सूचना प्रकाशित गर्छ। त्यसको आधारबाट उहाँहरूले आयोजना माग्नुहुन्छ र त्यसको छनौट हुन्छ। अब प्रदेशबाट छनौट त्यस्ता आयोजनाहरू नै नआएपछि के आधारबाट चाहिँ सङ्घले आयोजनाहरू हालिदिने? त्यसो हुनाले मेरो अनुरोध के छ प्रदेश सरकारहरूलाई भने उहाँहरूले आफूलाई माग भइआएका आयोजनाहरू समयमै मागिदिनु पर्यो र मागेर चाहिँ पठाउँदाखेरि परेन भने मान्य सदस्यज्यूहरूले उठाउनु भएको चाहिँ माग अथवा गुनासो त्यो जायज हुन्छ। तर माग नभएको क्षेत्रमा बजेट विनियोजन गर्दाखेरि आफ्नो मापदण्ड, आफ्नै कार्यविधिको विपरीत सरकार गयो भन्ने प्रश्न त फेरि अर्को एउटा प्रदेशले उठाउन सक्छ नि। मैले यति कुरा राख्न चाहेँ। खास गरी अब यो कोरोनाको बजेट कति खर्च भएको छ के छ भने यो सरकारले यो सार्वजनिक गर्छ। यसमा यो महामारीको बेलामा हाम्रा खर्चहरू व्यवस्थित होइन, पारदर्शी मात्रै होइन, सबै जनतालाई सुसूचित गर्ने गरी पनि अघि बढ्ने हो, ध्यान आकृष्ट गर्नुभएको छ। एमसिसीको बारेमा मान्य सदस्यज्यू मैले भनिहालेँ, यो सम्झौता पत्र संसदमा विचाराधीन छ। यहाँ छलफल भइजाओस्। यो कसैको सुरक्षा छातामा छ या छैन, यसमा त्यही बेला छलफल हुन्छ।
तर यो एउटा सम्झौता सहायता सम्झौता हो। त्यो सहायता सम्झौता अर्थ मन्त्रालयले गरेको हो र यो अर्थ मन्त्रालयले को मन्त्री हुँदा गर्यो भन्ने विषय भएन। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यो एउटा सरकारको निरन्तरताको प्रसङ्ग हो। त्यसमा हामीले केही सच्याउनु पर्ने कुराहरू जो हाम्रा सहायक सम्झौताहरू छन् ती सहायक सम्झौताहरूमा मिलाएर जान सक्ने विषयहरू रहन सक्छन्। त्यसमा केही कुराहरू बुझाइको फरक हुनसक्छ, त्यसमा मिलाएर जान सक्ने विषयहरू हुन सक्छन्। तर मलाई लाग्दैन त्यो आयोजना आफैले हामीले गर्दाखेरि अहिले नि त्यो तोडेर एउटा मित्र राष्ट्रसँगको सम्बन्ध बिगार्ने र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिगार्ने काम हामीले गर्नुहुन्छ जस्तो मलाई अहिले लाग्दैन। बाँकी कुरा संसदले यसमा छलफल गरेर निर्णय गरोस्। मेरो अहिलेलाई यति नै हो। र सरकारी बजेट यता गयो उता गयो भन्नुहुन्छ माननीय सदस्यज्यू, त्यो चाहिँ महालेखा परीक्षकले हेर्छन् नि। त्यसको प्रतिवेदन हेर्दाखेरि जे आएको छ महालेखा परीक्षकको प्रतिवेदनमा त्यो त्यही नै हो। हामीले राम्रो गरेका छौँ भने पनि प्रतिवेदनमा नराम्रो भए नराम्रै हो, तर त्यहाँ राम्रो भएका कुराहरू उल्लेख भएका हुँदैन। यी चाहिँ राम्रै भएका रहेछन् भनेर बुझिदिनु हुन पनि म अनुरोध गर्दछु। धन्यवाद।